दर्शक दर हार्दिक नमस्कार, म महेश्वर अधिकारी। यतिखेर म जितपुर सिमरा उपमहानगरपालिका 16 पिलुवा गाउँमा आएको छु। यो पूर्वपश्चिम राजमार्गसँग जोडिएको एउटा सुन्दर बस्ती हो र यहाँ रहेको दुईजना बहिनीहरूलाई म आज प्रस्तुत गर्दैछु। उनीहरू काजखिरियामा बसेका छन्। पावन हुनाले वैकुण्ठ धाम भन्दै गरु श्री हरिमा प्रणाम अनादिने धनो देव शङ्ख। खास गरी नेपाली समाज र हाम्रो परम्पराले छोरीहरूलाई यो काजक्रियामा बस्ने कुरालाई अनौठो मान्छ र जो कोहीले यो हिम्मत गर्दैनन् कि आफ्नो आमा बुवा गुमाउँदाखेरि काजक्रियामा बसौँ भनेर अग्रसरता पनि नलिने दुर्लभ घटनाहरू हुन्छन्। त्यस्तै बिचमा यो शोकको घडीमा हामी पनि स्तब्ध छौँ, तर उहाँहरूको यो शोकको बिचमा पनि उहाँहरूले गरेको साहसलाई नेपाली समाजमा ल्याउनु पर्दछ भन्ने मनसायले आज यो भिडियो बनाउँदैछौँ। तपाईँहरू मनमा कतै कतै लाग्छ होला कि यस्तो बेलामा नि पत्रकारहरू किन आउँदा हुन्, किन यस्तो समाज खोजेर ल्याउँछौँ पनि मनमा लाग्छ होला। हाम्रा पनि मनमा आउँछ कि यस्तो दुःखद कुराहरू नल्याऊ, तर दुःखभित्रको एउटा राम्रो पक्ष पनि हुन्छ, त्यो भनेको उनीहरूको साहस र उनीहरूको साहसले नेपाली समाजमा यस्ता खालका संस्कृति कुरीति विकृतिहरूमाथि एउटा चोटिलो प्रहार गर्छ, जसले आगामी दिनमा भोलि मरेपछि काजक्रिया गर्न छोरो नै चाहिन्छ भन्ने मान्यतालाई तोड्नेछ। यही अभिष्ट बोकेर यो भिडियो बनाउँदैछौँ। यो भिडियोलाई सकारात्मक रूपमा ग्रहण गरिदिनुहुनेछ मेरो दर्शकहरूले भन्ने विश्वास लिन चाहन्छु र यो भिडियोलाई धेरैको बिचमा पुर्याइदिन म अनुरोध गर्छु। र भिडियोलाई मार्मिक छ, उनीहरू भर्खरको नानी बहिनीहरू कसरी यो दिन आठौँ दिनसम्म समय कसरी बित्यो, मनमा के कुरा खेल्छ, यो सबै म मसिनो ढङ्गबाट बहिनीहरूसँग कुरा गरेर निकाल्ने प्रयास गर्छु। मेरो त छोरी जस्तै लाग्छ। कति कति उमेरको, के नाम हो, परिचय गरौँ न पहिला। कति उमेर? अनि 17 वर्ष। अनि दुईजना मध्ये को गीत पनि गाएको पहिला रियालिटी सोमा गएकोमा? म हजुरमा हो। कहिले कुरा थियो? चार पाँच साल भयो। के सो थियो? त्यो नेपालभरि सिङ्गिङ सो थियो, रियालिटी सो थियो, सोसल आइडल हुने। प्रतिस्पर्धा गरियो? कस्तो भयो? राम्रै जाने थियो। त्यसपछि गीत गाउन गरिरहेको छैन? गर्दैछु। ठिक छ, म छोरीको चाहिँ यो गायनको विषयमा चाहिँ म पछि छुट्टै भिडियो बनाउँछु है। अब आज चाहिँ हामीले रमाइलो भन्दा पनि यो शोकको घडीमा भयो हुनाले यही विषयमा निर्धक्क भएर के अलि गफ गरे जस्तै गरी कुरा गरौँ ल, हुन्छ? अनि के नाम तिम्रो, के भन्यो नाम? दिवा। दिवा, दिवाले त कपाल पनि खौर्या रहेछन्। पहिले हो घर ए, अहिले त फेरि छोरीहरूले पनि कपाल खौरेर हिँड्ने होइन, मुण्डन गर्ने फेसन पनि आएको छ नि, कतिजनाहरूले त्यस्तो गरिरहेको छ नि, त्यस्तो त सुनेर होइन ए समस्या भएर। अनि मम्मी कति याद आइरहेको छ अहिले? है, यस्तो छोरीले रियालिटी सोमा गएर आउँदै गर्दा कति खुसी हुनुभएको थियो होला होइन, एउटा मम्मीले सपना पनि बोक्नु भएको थियो होला नि कि मेरो छोरी सबैले चिन्ने गायिका बनोस् भन्थ्यो होला, त्यस्तो कुराहरू चाहिँ कति याद आउँछ? उहाँको ड्रिमै थियो अब छोरी ठुलो भएको छ र अनि म पुरा गरिहाल्छु त्यो होला, तर मम्मीले देख्नु पाउनु हुँदैन। दिइहाल्नुहुन्छ नि, हेरिरहनु भयो जस्तो मम्मीलाई अँगालेर होइन त्यो खुसी सेलिब्रेसन गर्ने
त्यो चाहिँ नहुनु भयो म पनि बर्मा छु के छोरीहरू सानै हुनुहुन्छ एउटा सपनाकोमा सबभन्दा नजिकको साथी हुन्छ कि मम्मी हरेक मम्मीहरू चाहिँ मम्मी मात्र नभएर साथी पनि हुन्छ बुवा मम्मीलाई बुवाहरूलाई भन्न नसकेको कुराहरू सेयर गर्ने भने छोरीहरूलाई हो नि त त्यो कुराको चाहिँ सधैँ अभाव खड्किन्छ मनमा होइन छोरीहरूलाई जस्तो यो काजक्रियामा बस्नलाई चाहिँ मनैदेखि आयो कि होइन अब गर्नैपर्छ अब समाजले पण्डितजीहरूले भनेर चाहिँ गरेको हो यस्तो पर्दैन तिमीहरूले गर्नु पर्दैन भन्ने कुरा पनि गर्नुभएको थियो अरूले त्यस्तो कुरा पनि आएको थियो तर अर्को कुरा सुन्दैन थियौँ हामीले जे भयो नि हामी आफै गर्थ्यौँ मामको लागि यस्तो अरूको त यस्तो खालको कमै हुन्छ नि त छोराहरूले मात्रै गर्ने भन्ने हुन्छ नि त यो कुराले चाहिँ मनमा कति हिट गर्थ्यो छोराहरूले मात्रै गर्ने भन्ने छ नि त अब म त छोरी हो अब हामीले गर्न नहुने हो कि पण्डितजीले चाहिँ यो कुरामा चाहिँ उहाँहरूको लागि मैले अघि कुरा गर्दाखेरि छोरीहरूले गरेकोमा चाहिँ पहिलोचोटि हो मैले गराउन लगाएको भनेर भन्दै हुनुहुन्थ्यो होइन त्यसमा चाहिँ कतिको कुरा मिल्थ्यो मिल्थेन के भन्नुहुन्थ्यो उहाँहरूले आजकल त धेरै डेभलप भइसकेको छ होइन सबैले अब छोराछोरी समान मान्न थालिसकेको छ अनि यहाँ गाउँमा आउँदाखेरि नि अब त सबैले छोरीलाई नै गरौँ छोरीलाई नै गरौँ छोरीको नि हक छ भन्नुभएको थियो कि यहाँ गाउँमा नि धेरै नै ऊ भइसकेको रहेछ अहिले छोरी छोरा एकै हो भन्ने ऊ भइसकेको रहेछ छोरीहरू कहाँ बस्नु गरे काठमाडौँ उतै बसेर पढ्छ कति कति पढ्ने अनि म त अब एक्जाम दिनुपर्ने इलेभेनको अब टुवेल्भ जाने ए अहिले कोरोनाले गर्दाखेरि जाँच भएन होइन अनि मम्मी के कारणले बित्नु भयो यही कोरोना पोजिटिभ नै आएको थियो जस्तो मम्मी त्यतिखेर चाहिँ गर्भवती हुनुहुन्थ्यो भन्ने कुरा पनि मैले सुनेको थिएँ के हो खास के मम्मीले बच्चा पनि पाउनु हो अहिले हो कि सुत्केरी हुने क्रममा उहाँ बित्नुभएको कि पछि हस्पिटलमै जस्तो उहाँ कोरोनाको उपचारको लागि अस्पताल भर्ना हुनुभयो बेला सुत्केरी भन्नुभएको भाइ भनेपछि आज कति दिनको भयो भाइ जन्मेको भनेपछि भाइ पनि अहिले एक महिना हुँदैछ मम्मी चाहिँ भाइ जन्मेको कति दिनपछि बित्नु हो डिस्चार्जै नभइकन सुत्केरी हुन जानुभएको अनि उतै बित्नु हो त्यतिखेर छोरीहरू चाहिँ कहाँ थियो काठमाडौँ म हस्पिटलमै थिएँ पापासँग ए मम्मीसँग उपचारमै हुनुहुन्थ्यो अनि अन्तिममा चाहिँ मम्मीसँग चाहिँ कुराकानी हुँदै गर्दाखेरि अचानक बित्नुभयो कि बोली चाली बन्द भएर बित्नुभएको थियो कि के थियो अन्तिम कुराकानी चाहिँ के भएको थियो छोरीसँग ए मतलब कोरोनाको पेसेन्ट भएको कारणले गर्दाखेरि भेट्न नि पाइएन होइन भनेपछि यतै हुँदाखेरि फोनमा जे कुरा भयो त्यही मात्रै भयो फोनमा नै कुरा भएको छैन कति भयो कुरा नभए चाहिँ घरबाट लिएर गएपछि भएन भएन त्यो हुँदा मात्रै कुरा भयो जे कुरा भयो त्यति मात्रै भयो जस्तो यो विधि चाहिँ आठ दिन भयो नि आज आठ दिनमा चाहिँ सबभन्दा गाह्रो भएको बेला चाहिँ कस्तो बेला चाहिँ बढी गाह्रो हुँदो रहेछ खोइ हामीसँग त्यो खानाको कुराले चाहिँ त्यस्तो केही गाह्रो भएन पहिलेदेखि स्ट्रङ भएन होला त्यही अलिकति याद अब चाहिँ गाह्रो भयो त्यही अब केही गर्नुपर्छ मम्मीलाई देखाउनु पर्छ भनेर चाहिँ गरेर खाऊँ केही गाह्रो भएको छैन सबै चाहिँ नर्मलै छ दिदी बहिनीको कुराकानी गऱ्यो बस्यो होइन त्यसरी समय बितेर होला बहिनीको चाहिँ के छ प्लान फ्युचर प्लान के छ
त्यस्तो डान्सिङ सिङ्गिङ हो के डान्स गर्ने रहेछ छोरी डान्स गर्थ्यो पहिला अहिले नौमा पढ्दै होइन भर्खर आर्टको रिजल्ट आएर नौमा पुग्यो ए पुगेन भर्ना आउनु बाँकी छ अनि यो सब कुराहरू हुँदै गर्दाखेरि जस्तो काठमाडौँ बुवा मम्मी सँगै बस्ने कि छोरीहरू छुट्टै बस्ने गरेको थियो के हो काठमाडौँ सँगै अनि मम्मी चाहिँ यहाँ आएर अनि त्यसपछि उता बिराम गरेर जानुभएको कि ए उतै बिराम गर्नुभएको यस्तो हाम्रो अहिले भिडियो हेर्दै हुनुहुन्छ नि जति पनि अनि उहाँहरूलाई चाहिँ यो कुरा चाहिँ नौलो लाग्छ कि छोरीहरू यसरी काचक्रिया बस्यो भन्ने कुरा होइन छोरीहरूको त म्यासेज के छ उहाँहरूले जसले हेर्दै हुनुहुन्छ नि जो चाहिँ छोरो नै चाहिन्छ काचक्रिया बस्ने भन्नेहरूको लागि चाहिँ छोरीहरूको म्यासेज के हो दुईजनाले इक्वल ट्रिट गर्नुपर्छ अनि छोरा भयो नि छोरी भयो नि के चाहिँ हुँदो रहेछ लास्टमा होइन त्यो माया भयो माया भएपछि माया मायामा जीवन चल्दो रहेछ कि अनि अब त्यही त हामीले माया गर्न मामको लागि गरेको हो यो अब कसैलाई यस्तो नपरोस् हुन त कसैलाई नपरोस् अब तर कति मान्छेले थाम्छ होला है अनौठो छोरी बसेर यता मामलाई सबभन्दा माया लाग्ने हाम्रो हो नि त नि हामीलाई नि उहाँको सबभन्दा माया लाग्ने इट्स नथिङ डिफरेन्ट जस्तो छोरा भएर जन्मे पनि बुवा आमालाई चाहिँ उनीहरूले जति जे गर्नुपर्ने दायित्वबाट पछिरहेको छ होइन धेरै देखिन्छ नि त आमा बुवालाई सेवा गर्नेलाई चाहिँ छोरो भएर जन्मेन तर उसैको आश गरे हुन्छन् बुवा आमाले छोरीले पाल्छ भन्ने होइन यस्तो बेला गर्छ भन्ने हुन्छ धेरैजनाले चाहिँ त्यस्तो नगरिरहँदाखेरि चाहिँ माया चाहिँ छोरीले पनि गर्दो रहेछ गर्न सक्दो रहेछ यस्तो बेला भन्ने भयो नि है हाम्रो मामा पापालाई त छोराको त्यस्तो आस थिएन म छोरी नै थिएँ यसलाई चाहिँ अलिक छोरा जस्तो माया गर्नुहुन्थ्यो छोराछोरी एउटै भन्नु कहिले डिफ्रेन्सिएट गर्नु भएन कि छोरा छोरी हो ए अन्तिममा अहिले चाहिँ फेरि भाइ पनि जन्मेको थियो होइन परिवारमा एउटा थप खुसी थपिएको बेलामा होइन खुसीमा चाहिँ फेरि धेरै ठुलो अर्को दुःखद घटना भइदियो मम्मीसँग चाहिँ अन्तिम कुराकानी चाहिँ के भएको थियो त्यस्तो के भएको थिएन खाना खाएँ मान्छे मम्मी साह्रै गाह्रो भयो भन्नुभयो अनि त्यसपछि हस्पिटल लग्यो स्कुल बिदै थियो होइन सबैजना घरमै भएको बेला होइन उहाँलाई चाहिँ कोरोना त्यसपछि घरबाट अरूलाई कोरोना भएको भएन छोरीहरूलाई पनि भयो पोजिटिभ थियो बुवालाई पनि अनि जन्मेको सानो बाबुलाई चाहिँ भयो भएन उसको चेक गर्दाखेरि भएन कोरोना लागेको कति दिनमा चाहिँ मम्मीलाई हस्पिटल एडमिट गर्नु पर्यो चार पाँच दिनमा उहाँलाई बढी गाह्रो भयो सास फेर्न सुत्केरी महिलाहरूलाई चाहिँ निकै यसले अप्ठ्यारो पार्दो रहेछ होइन तर डक्टरले चाहिँ बच्चालाई बचाउन सक्यो होइन बाबुलाई भाइलाई मम्मीलाई बचाउन सकेन त्यतिखेर कि अक्सिजनको बढी समस्या परेको बेला परेको थियो कि के अक्सिजन लो सबभन्दा लो अक्सिजन लो डाउन अप डाउन गरेर ए एक्सेस चाहिँ मतलब अक्सिजनको चाहिँ सिलिन्डर चाहिँ पाउने त्यो पनि अभाव भएको बेला परेको थियो कि सहजै थियो सफिसिस भइरहेको थियो ज्वरो कन्ट्रोल भएको थिएन त्यो
हुन्छ अब छोरी अब यस्तो बेलामा हामी भेट्न आयो होइन जे जो लागेको छ नआइदिए हुन्थ्यो उहाँहरू भन्ने फर्स्टमा त त्यही लागेको थियो किन आउनुभयो होला जस्तो लागेको थियो अब म्यासेज दिन्छ भने त राम्रै हो हामी दिएर अरू इन्सपायर हुनु भने राम्रै हुन्छ राम्रो तिमीलाई के लाग्छ त्यस्तै हुन्छ अब यो दुःखको बेला भेट्ने पनि अवसर पनि जरुरी होइन यही मौकामा म यो परिवारप्रति शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्छु र मम्मीको आत्माको शान्तिको लागि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र यस्तो बेलामा पनि हामीलाई समय दिएर कुराकानी गर्ने छोरीहरूलाई पनि म धन्यवाद दिन्छु